सरकारी व्यवस्थाका बावजुद काठमाडौँ उपत्यका सहित मुलुकभर डेंगू संक्रमितको संख्यामा उल्लेख्य कमी, नियन्त्रणका लागि स्थानीय तह जिम्मेवार हुनुपर्ने केन्द्र सरकारको भनाई। मनसुन अझै सक्रिय, मुलुकभरका अधिकांश स्थानमा वर्षा जारी। कर्मचारी सञ्चय कोष 3 अर्ब 75 करोड रुपियाँ नाफामा योगदानमा आधारित निवृत्तिभरण प्रणाली कार्यान्वयनमा। राष्ट्रपति घानीको चुनावी र्यालीलाई लक्षित गरी अफगानिस्तानमा आत्मघाती बम आक्रमण, कम्तीमा 24 जनाको मृत्यु। र साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधिमाथि ह्याट्रिक गर्ने लक्ष्यसहित नेपाली टोलीको घोषणा, नवघोषित टोलीमा नयाँ अनुहारको बहुलता। नमस्कार, कान्ति डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। काठमाडौँ उपत्यकामा डेंगू संक्रमितको संख्या कम हुँदै गएको पाइएको छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा उपचारका लागि जाने मध्ये अधिकांश पुरानै बिरामी छन्। नयाँ बिरामी नआउनु तथा फलोअपका लागि अस्पताल पुग्ने पुराना बिरामीको संख्यामा समेत कमी आएको अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। अघिल्ला साताबाट दैनिक करिब 250 को हाराहारीमा संक्रमितहरू अस्पताल पुग्ने गरेका थिए। डाक्टर पुनले प्रचार प्रसारका साथै सर्वसाधारणले डेंगूबारे सचेतना अपनाएकाले संक्रमित संख्यामा उल्लेख्य कमी आएको दावी गर्नुभयो। डेंगू संक्रमितको संख्या घट्दै गए पनि स्क्रब टाइफसबाट संक्रमित हुने बिरामीको संख्या पनि बढ्दै गएकाले सावधानी अपनाउनु पर्ने डाक्टर पुनको आग्रह छ। अब हाम्रो नयाँ स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्व स्वास्थ्य संगठनले प्रमुख 10 रोगभित्र समावेश गरेको डेंगूले नेपालमा प्रकोपको रूप लिएको थियो। धरानबाट सुरु भएर हिमाली जिल्लामा समेत प्रवेश गरेको डेंगूका कारण हालसम्म 1 लाख बढी प्रभावित भए पनि सरकारी तथ्याङ्क पनि 6000 जना मात्र संक्रमित भएको देखाउँछ। विगतमा वर्षा सकिएपछि देखा पर्ने गरेको डेंगू यो वर्ष वर्षाको सुरुमै फैलिँदा केही भयावहको अवस्था समेत देखिएको छ। पछिल्लो समय डेंगू संक्रमितको संख्या घट्दै गए पनि नियन्त्रणमा नआइसकेको भन्दै सावधानी अपनाउन चिकित्सकले सुझाएका छन्। सरकार भने डेंगू नियन्त्रणका लागि कानून अभाव रहेको बताउँदैछ। धेरै बान्ताहरू हुन थाल्यो, पेट असाध्यै दुख्यो हैन, रगतहरू कतै गयो भने ल्याउनु पर्यो। मलाई जहाँसम्म लाग्छ अब 1 हप्ता पढ्दैछ, उहाँको खाना बिस्तारै फर्किँदैछ, त्यस्तो अप्ठ्यारो छैन होला। त्यस्तो भए मात्र आउने, त्यस अब चाहिँ उहाँले पढ्दैन। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनको दैनिकी डेंगू संक्रमितलाई सुझाव दिँदै बित्ने गर्छ आजकल। गत जेठमा काठमाडौँको स्वयम्भू स्थित 1 जनामा डेंगू संक्रमण देखिएपछि काठमाडौँमा तीव्र गतिमा फैलन सक्ने भन्दै उनले सचेत गराएका थिए। तर अवस्था यतिसम्म बिग्रियो कि दैनिक 500 को हाराहारीमा बिरामी उपचारका लागि अस्पताल पुग्न थाले। अहिले अवस्था फेरिएको उनी बताउँछन्। जहाँ जति यसले सार्नु पर्ने हो अथवा सार्ने जुन एउटा रफ्तार थियो त्यसमा पक्कै पनि कतै न कतै यो ब्रेक भएको हुनुपर्छ जस्तो लाग्छ। भर्खर जनचेतनाको कुराहरू बल्ल बढ्दै गइरहेको देखिन्छ। मलाई जहाँसम्म एक प्रकारले हामी लगभग सबैजना संक्रमित भइसकेका छौँ कि त्यो अब सकिसके जस्तो लाग्छ। अब जति ठुङ्गे पनि रिपिटेडली त्यही हुने कुरा आउँदैन। डेंगू फैलाउने लामखुट्टे प्राय अँध्यारो स्थान वा भित्र बस्ने हुँदा विषादीयुक्त धुवाँ फालेर नष्ट हुँदैनन् र एउटा लामखुट्टेले एक पटकमा 500 देखि 1000 सम्म लार्भा बनाउने हुँदा यसलाई नष्ट गरेमा मात्र प्रभावकारी हुने सरकारवालाहरूको भनाइ छ। जसका लागि सरकारको मुख नताकी समुदाय नै अग्रसर भएर लाग्नुपर्ने त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर रिसान गौतम बताउँछन्। ढाकेर राख्ने, छोपेर राख्ने, भाँडो घोप्ट्याएर राख्ने, पानी जम्न नदिने र अर्को कुरा एउटा पानीमा फुल पार्छ। पानीमा फुल वास्तवमा लाग्थ्यो लामखुट्टेले पानीमै चाहिँ फुल पार्ने होइन, पानीको सतहभन्दा अलिकति माथि फुल पार्ने हो। जब त्यो वाटर लेभल पानीको सतह बर्खाको माध्यमबाट अथवा अरू कुनै माध्यमबाट त्यहाँ पर्छ, वाटरको पानीको कन्ट्याक्टमा आए त्यो फुल चाहिँ गराइन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्कलाई हेर्ने हो भने विश्वका 125 भन्दा बढी मुलुकका मानिसमा डेंगूको संक्रमण छ। 70 को दशक अघि 9 वटा मात्रै देशमा डेंगू महामारीको रूपमा फैलिएको थियो। तर अचेल धेरै मुलुकले नियमित वा केही वर्षको अन्तरालमा यसको प्रकोप झेल्नु परिरहेको छ। नेपालमा सन् 2004 मा पहिलो पटक चितवनमा डेंगूको बिरामी पत्ता लागेको हो। त्यसपछि 2006 र 9 मा पनि यो रोगले प्रकोपको रूप लिएको थियो। त्यतिबेला झापा, महोत्तरी, रूपन्देही र चितवनमा यसको संक्रमित बढी थिए। दोस्रो विश्वयुद्ध पहिले अफ्रिकामा सीमित डेंगूको भाइरस त्यस्ताका युद्धमा हुमिएका सिपाही, सामान ओसार पसार गर्ने मानिसहरूबाट बिस्तारै अमेरिका, जापान जस्ता देशमा सर्न पुग्यो। 1968 मा भियतनाममा प्रकोपकै रूपमा देखा परेको डेंगूले करिब 4 लाखको ज्यान लिएको थियो। त्यस्तै पेरुमा पनि 1947 मा डेंगू देखा परेको थियो। चीन, क्याम्बोडिया, लाओस, पाकिस्तान, भारत, भुटान, बंगलादेश, श्रीलंका, फिलिपिन्स, मलेसिया, सिंगापुरमा पनि डेंगूले महामारीको रूप लिइसकेको छ। सिंगापुरले डेंगू नियन्त्रणका
लागि कानून नै बनाएको छ। महानगरभित्रको क्षेत्रमा डेंगू सार्ने लार्भा भेटिएमा $2000 जरिवाना हुन्छ। व्यक्तिको घरको कुनै स्थानमा डेंगूको लार्भा भेटिएको अवस्थामा $200 जरिवाना हुन्छ। त्यस्तै थाइल्याण्डमा समेत डेंगूको लार्भा भेटियो भने दण्डको व्यवस्था छ। नेपालमा डेंगूले चिया पसलदेखि संसदसम्म तताएको छ। जनप्रतिनिधिले सरकार जनताको स्वास्थ्यप्रति सचेत नरहेको आरोप समेत लगाएका छन्। मुलुक डेंगूले आतंकित छ। संकटकाल घोषणा गर्नुपर्ने बेला भइसक्यो। स्वास्थ्यको जिम्मा लिएर बस्नुभएका मन्त्री कहाँ हुनुहुन्छ? त्यसकारण म स्वास्थ्य मन्त्रीजीको राजीनामाको माग गर्छु र सरकार यसरी अमुक दर्शक बनेर बस्न हुँदैन। सभामुख महोदय, डेंगूको प्रकोप देशभरि फैलिरहेको छ। जनताको ज्यान गइरहेको छ। महामारीको रूप लिएको छ। तर सरकारले यस समस्याको समाधानको लागि ठोस पहल गरेको छैन। सरकारलाई जनताको स्वास्थ्यप्रति कुनै पनि वास्ता छैन, चासो छैन, संवेदनशीलता छैन। डेंगू भनेर कराउँदै थाकिसक्यो सभामुख महोदय। आज यो डेंगूको सवालमा सरकार बोल्दैन। अमेरिकाको सरकारले बोलिदियो सभामुख महोदय। अमेरिकनहरू नेपालमा डेंगू आतंक छ नजानु, भएका अमेरिकन नागरिकहरू नेपालमा सचेत रहनु, यो भन्दा लाजमर्दो कुरा के हुन्छ सभामुख महोदय? तर सरकार अहिले नै राष्ट्रिय आपतकाल घोषणा गर्नुपर्ने अवस्था नरहेको जिकिर गर्छ। आफै एक मेडिकल डाक्टर रहेका स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादव प्रदेश र स्थानीय तहमा सचेतना कार्यक्रम सञ्चालन गर्न पैसा पठाइसकेकाले त्यो उनीहरूकै कार्य क्षेत्रभित्र पर्ने बताउँछन्। यसको मेन इम्प्लिमेन्टेसन गर्ने पार्ट प्रदेश र स्थानीय सरकार चाहिँ मेन इम्प्लिमेन्टेसन पार्ट हो। त्यसकारणले प्रत्येक स्थानीय तहमा र प्रत्येक प्रदेशमा डाक्टर 79 लाखसम्म पैसा चाहिँ प्रत्येक प्रदेशमा हामी पैसा पठाएछौँ। सचेतना कार्यक्रमहरू गर्नु छ। त्यस्तै स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं प्रमुख जनस्वास्थ्य प्रशासक महेन्द्र प्रसाद श्रेष्ठ डेंगू नियन्त्रणका लागि कानून नै बनाउनु पर्नेमा जोड दिन्छन्। कानूनहरू ल्याउनु पर्ने पनि आवश्यकता महसुस भइरहेछ। एउटा बस्तीमा 100 घर छ, एउटा घरले चाहिँ लामखुट्टे पालिदियो भनेपछि अरू 79 घरले जतिसुकै सफा गरे पनि जे गरे पनि डेंगू रोकिँदैन। त्यसकारण अब कानूनहरू ल्याउने, मान्छेले व्यापक रूपमा जनचेतनाहरू जगाउने कामहरू हुनुपर्छ। एकदमै प्रारम्भिक चरणमा छौँ, छलफलमै छौँ अहिले। अन्य देशले आफ्नो बानी व्यवहारमा परिवर्तन गरेर डेंगू नियन्त्रण गरेको भन्दै त्यस्तै उपाय अपनाउन विज्ञहरूले सुझाव दिएका थिए। तर त्यसका लागि कुनै पनि काम भएन। डेंगू नियन्त्रण व्यापक जनसहभागिता बिना असम्भव छ। लामखुट्टेको वासस्थान नष्ट गर्नु मुख्य चुनौती हो। डेंगू हुनासाथ अस्पतालमै गएर उपचार गराउनु पर्छ भन्ने सोच हटाउन सञ्चार माध्यमले समेत भूमिका खेल्ने बेला आइसकेको छ। डेंगू संक्रमितको संख्याको प्रचार भन्दा मानिसको व्यवहार परिवर्तन बारे जानकारीमूलक सामग्रीको प्रचार अहिले को आवश्यकता हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। बंगालको खाडीबाट आएको मनसुन सक्रिय भएपछि काठमाडौँ उपत्यका सहित मुलुकभर वर्षा भइरहेको छ। भारत मध्य प्रदेशको उत्तर पश्चिमी क्षेत्रमा बनेको न्यूनचापीय प्रणाली र बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावका कारण मनसुन सक्रिय भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पूर्वी र पश्चिमी भेगका अधिकांश स्थानमा पूर्ण बदली भए दिनभर वर्षा भएको महाशाखाकी मौसमविद शान्ति खड्डेले जानकारी दिनुभयो। यो क्रम केही दिन जारी रहने महाशाखाले उल्लेख गरेको छ। लगातारको वर्षाले मुलुकका अधिकांश नदीनालामा बाढीको सतह बढेको छ। साधारणतया जुन महिनामा मनसुन प्रवेश गरी सेप्टेम्बर 23 सम्म रहने भए पनि यसपटक भने मनसुन अलि दिन लम्बिने सम्भावना रहेको खड्डेले बताउनुभयो। प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान अवतरण झण्डै 1.5 घण्टा प्रभावित भयो। विमान अवतरणका लागि आवश्यक भिजिबिलिटी नपुगेको भन्दै दिउँसो करिब 2:30 बजेबाट आन्तरिक तथा अन्य मुलुकबाट आएका विमानको अवतरण रोकिएको विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले बताउनुभयो। बुद्ध एयरका 3 र श्री एयरको एउटा विमानलाई डाइभर्ट गरिएको थियो। यस्तै भारतबाट आएको इन्डिगो एयरको विमानलाई पनि लखनऊ डाइभर्ट गरिएको थियो। आज भरतपुर लगायतका विमानस्थलमा समेत हवाई उडान तथा अवतरण दिनभर जस्तो प्रभावित भएको थियो। मौसम प्रतिकूल बनेपछि काभ्रेको पाँचखालमा अवतरण गरिएका 5वटा हेलिकप्टर 8.5 घण्टापछि काठमाडौँ फर्किएका छन्। पाँचखालको 2 र 3 नम्बर वडा तथा रोसीमा आकस्मिक अवतरण गरिएका मनाङ, सिमरिक र कैलाशयका हेलिकप्टर यात्रुसहित अपराह्न काठमाडौँ आइपुगेका हुन्। मौसम अनुकूल नभएपछि रामेछापमा रोकिएका सिमरिक, समिट र श्री एयरलाइन्सका एक-एकवटा हेलिकप्टर भने मौसम सफा भएपछि मात्र काठमाडौँ आउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। सोलुखुम्बुको लुक्लामा अलपत्र परेका पर्यटकको उद्धार गरी काठमाडौँका लागि उडेका ती हेलिकप्टर बिहान 8:30 बजे काभ्रे र रामेछापमा आकस्मिक अवतरण गरिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। गत आर्थिक वर्षमा कर्मचारी सञ्चय कोषको कुल वित्तीय स्रोत 3 खर्ब 45 अर्ब 69 करोड रुपियाँ पुगेको छ। यो अघिल्लो वर्षको भन्दा 11% बढी हो। कुल स्रोत मध्ये 98% अर्थात् 3 खर्ब 38 अर्ब 6 करोड डलर रकम विभिन्न
6 करोड रकम विभिन्न क्षेत्रमा लगानी गरिएको कोषले जनाएको छ। कोषको 58औं वार्षिक उत्सवका अवसरमा कोषका प्रशासक तुलसी प्रसाद गौतमले गत वर्ष ऋण तथा लगानीबाट कुल 29 अर्ब 53 करोड रुपैयाँ आमदानी भएको जानकारी दिनुभयो। त्यसमध्ये 3 अर्ब 75 करोड खुर्द मुनाफा भएको गौतमले बताउनुभयो। कोषले आफ्नो मुनाफाबाट दायित्व बेहोर्ने गरी विभिन्न 4वटा सामाजिक सुरक्षाका कार्यक्रम मार्फत गत आर्थिक वर्ष 21,000 सञ्चयकर्तालाई 19 करोड 97 लाख सामाजिक सुरक्षा सुविधा वितरण गरेको जनाएको छ। बैंकहरूको सहवित्तीयकरणमा सहभागी भई यस वर्ष 2वटा ठूला परियोजनाहरूमा लगानी गर्ने निर्णय पनि कोषले गरेको छ। कोषले 1 वर्षको अवधिमा नेपाल बैंक लिमिटेड, धितोपत्र विनिमय बजार लिमिटेड लगायत 4वटा कम्पनीको शेयरमा लगानी गरेको छ। यो सँगै कोषबाट शेयर लगानी भएका कम्पनीको संख्या 20 पुगेको छ। लगानी गरेको न्यून प्रतिफल र लामो अवधिको करिब 12 अर्ब 50 करोड रुपैयाँ बराबरको सरकारी ऋण पत्रहरूलाई दोस्रो बजार मार्फत बिक्री गरी सो रकमलाई लामो अवधिको मुद्दती निक्षेपमा लगानी गरिएको कोषले जनाएको छ। कोषले आफ्ना सम्पूर्ण लगानी पूर्ण सुरक्षित रहेको बताएको छ। वायु सेवा निगमको व्हाइट बडी खरिदका लागि लिएको ऋणको सन्दर्भ जोड्दै कोषका प्रशासक गौतमले निष्क्रिय कर्जाको अंश अत्यन्तै न्यून रहेको र सम्पूर्ण लगानी सुरक्षित रहेको बताउनुभयो। कर्मचारी सञ्चय कोषले योगदानमा आधारित निवृत्तिभरण प्रणाली कार्यान्वयनमा ल्याएको छ। कोषको 58औं वार्षिक उत्सवको अवसरमा आयोजित विशेष कार्यक्रमका बीच अर्थमन्त्री युवराज खतिवड़ाले निवृत्तिभरण कोष व्यवस्थापनको सुरुवात गर्नुभयो। सो क्रममा अर्थमन्त्री खतिवड़ाले संविधानमा उल्लेखित मौलिक हकको रूपमा रहेको सामाजिक सुरक्षाको हक पूरा गर्ने कार्यमा कोषको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। कोष सञ्चालक समितिका अध्यक्ष कुमार ढुङ्गानाले कोषले योगदानमा आधारित निवृत्तिभरण कार्यक्रम सञ्चालनको जिम्मेवारी पाएसँगै कोषको परम्परागत भूमिका परिवर्तन हुने र यसलाई कार्यान्वयन गर्न व्यावसायिकता र दक्षताको पूर्ण उपयोग गर्नुपर्ने उल्लेख गर्नुभयो। विधेयक निर्माणमा असहमति जनाउँदै नेपाली कांग्रेसले पहिलो पटक प्रदेश 1 को प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। सामाजिक विकास समितिले बहुमतले पारित गरेको मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनलाई कार्यसूचीबाट हटाउन माग गर्दै कांग्रेसले बैठक अवरुद्ध गरेको हो। कार्यव्यवस्था परामर्श समितिमा सहमति जुट्न नसकेपछि पौने 2 घण्टा ढिला गरी सुरु बैठकमा कांग्रेसका प्रदेशसभा सदस्यहरूले उठेर विरोध जनाएका थिए। कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धी विधेयकमा नेकपाको स्कुल विभाग र जनवादी शिक्षा दिन्छु भन्ने कुरा नलेखे पनि विधेयक विश्वविद्यालयलाई नेकपाको स्कुल विभाग बनाउने गरी आएको आरोप लगाउनुभयो। कांग्रेसले अवरोध जारी राखेपछि स्थगित बैठक 20 मिनटपछि फेरि बसे पनि कांग्रेसले विरोध जारी राखेपछि सभामुख प्रदीप कुमार भण्डारीले भोलिसम्मका लागि स्थगित गर्नुभयो। विधेयकमा फरक मत दर्ता गराएका कांग्रेस सांसदले सामाजिक विकास समितिले सो विधेयक बहुमतले पारित गर्दा समेत हिजो नोट अफ डिसेन्ट लेखेका थिए। राष्ट्रिय सभाले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक सर्वसम्मतिले पारित गरेको छ। गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको सो विधेयक राष्ट्रिय सभाको आजको बैठकले सर्वसम्मत पारित गरेको हो। प्रतिनिधि सभामा उत्पत्ति भएको सो विधेयक गृहमन्त्री थापाले सन्देशसहित दफावार छलफलका लागि सदनमा प्रस्तुत गर्नुभएको थियो। विधेयकको संशोधन प्रस्तावमाथि सांसदले राखेको जिज्ञासामाथि जवाब दिँदै उहाँले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक व्यापक छलफल र परामर्शपछि ल्याइएको स्पष्ट पार्नुभयो। संशोधन प्रस्तावमाथिका केही बुँदालाई विधेयकले ग्रहण गर्ने उहाँको भनाइ थियो। सो अघि विधेयकमाथि संशोधन प्रस्ताव प्रस्तुत गर्दै सांसद ठगेन्द्र प्रकाश पुरी र रामप्रीत पासवानले विधेयकलाई अझ समृद्ध बनाउन संशोधन आवश्यक रहेको दावी गर्नुभएको थियो। 4 बुँदामा 13 जना सांसदले विधेयकमाथि संशोधन हालेका थिए। सभापति किरण कोइरालामाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै बाँकेमा नेपाली कांग्रेसले आज पनि प्रदर्शन गरेको छ। गत शुक्रबारदेखि जारी आन्दोलनको चौथो दिन आज कांग्रेसको भातृ संगठन तरुण दलले नेपालगञ्जको धम्बोजी चोकमा टायर बालेर विरोध जनाएको छ। सो क्रममा प्रदेश 5 का प्रदेशसभा सदस्य सुरेन्द्र बहादुर हमालले सरकारले दोषीमाथि कारबाही नगरे आन्दोलन अझै चर्को रूप लिने चेतावनी दिनुभयो। हिजो जिल्ला प्रहरी कार्यालयमा 1 घण्टा धरना दिएको कांग्रेसले भोलि पनि प्रदर्शन गर्ने जनाएको छ। प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका झापा जिल्ला सेक्रेटरी जनसरकार प्रमुख सहित 3 जनालाई पक्राउ गरेपछि जिल्लामा ठूलो घटना हुनबाट जोगिएको जिल्ला प्रहरी कार्यालयले दावी गरेको छ। प्रहरीले हिजो जिल्ला सेक्रेटरी रहेका इलाम माङसेबुङ 1 का 34 वर्षीय मनिष बनिने प्रवीण मिश्र, जिल्ला जनसरकार प्रमुख रहेका झापा हल्दीबारी गाउँपालिका 5 का 44 वर्षीय टिका पोखरेल र कार्यकर्ता मकवानपुर भीमफेदी गाउँपालिका 2 का अनुल सारू मगरलाई पक्राउ गरेको थियो। आज पत्रकार सम्मेलन गरी जिल्ला प्रहरी प्रमुख एसपी दिनेश राज मैनालीले उनीहरूलाई पक्राउ
बचाउ गर्न नसकेको भए दशैं तिहारमा जिल्लामा ठूलो घटना घट्न सक्ने आशंका व्यक्त गर्नुभयो। भाद्र 22 गते राति गौरादा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चढ्ने स्कर्पियो गाडी र बिर्तावन नगरपालिकाको चारपाने स्थित सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको नवनिर्मित भवनमा बम विस्फोट गराउने कार्यमा उनीहरूको संलग्नता देखिएको एसपी मैनाले उल्लेख गर्नुभयो। प्रहरीका अनुसार मकवानपुरका मगर बिर्तावनमा डेरा गरी बम विस्फोट लगायतका घटनामा संलग्न हुँदै आएका थिए। रक्त सञ्चार केन्द्र स्थापना गर्न संखुवासभा खाँदबारीका महिला सक्रिय भएका छन्। जटिल प्रकृतिका बिरामीको तत्काल उपचारका लागि रगतको अभाव हुँदा अन्यत्र लैजानुपर्ने अवस्थाको अन्त्य गर्न उनीहरू ब्लड बैंक स्थापनामा जुटेका हुन्। संखुवासभाबाट दिपेन्द्र साक्यको रिपोर्ट। गत मङ्सिर 2 गते मनोकामना धाममा लागेको एकादशी मेलाबाट महिला समूहले अर्थ संकलन थालेका थिए। सृजनशील सामुदायिक विकास केन्द्रले मेलामा चिया बिक्री गरेर 29,000 संकलन गरेको थियो। त्यो अभियानले यतिन्जेलसम्म करिब 15 लाख संकलन गरिसकेको छ। संस्थाकी अध्यक्ष राधा बस्नेत संखुवासभा जिल्लामा ब्लड आपूर्ति गर्न सहज होस् भन्नका लागि ब्लड बैंक स्थापना गर्ने संस्थाले निर्णय गरेर यो कार्यलाई हामीले अगाडि बढाउँदै आइरहेका छौं र यहाँ दान गर्नुहुने दाताहरूले 5,000 देखि माथि 1,11,111 रुपैयाँसम्म पनि दान गर्नु भएको छ। खाँदबारीमा बिरामी र गर्भवतीका लागि तत्काल रगत चाहिएको अवस्थामा पाइँदैन, जसका कारण उनीहरूको ज्यानै जाने जोखिम छ। त्यही भएर महिलाहरू सक्रिय भएर ब्लड बैंक स्थापना अभियानमा अघि बढेका हुन्। छटपटिएका सुत्केरी महिलालाई रगत नभएर शल्यक्रिया रोकिएका घटना पनि धेरै छन्। रगतकै कारण जिल्ला अस्पतालबाट बिरामी रिफर गर्नु परेको छ। अहिले आकस्मिक रूपमा नेपाली सेना र प्रहरीले रगत दिने गरेका छन्। नेपाल रेड क्रस सोसाइटी संखुवासभाका सभापति सरोज कुमार वज्राचार्य नेपाली सेना नेपाल प्रहरीसँग चाहिँ हामीले ग्रुप लिएर चाहिँ उहाँहरूलाई चाहिँ आवश्यक पर्दा बोलाएर चाहिँ रगत लिन गर्थ्यौँ। त्यो समस्या अहिले पनि त्यही अवस्था हामी छौँ। प्राविधिक समस्या, भवनको समस्या, जिल्ला अस्पतालमा एउटा कोठामा चाहिँ आकस्मिक रूपमै रगत सञ्चालन गरिएको छौँ। अब योजनालाई चाहिँ 2-3 वर्षभित्रमै हाम्रो नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाको पनि सहयोग लिएर चाहिँ यो कुरा हामीले चाहिँ अगाडि बढ्ने काम गरेका छौँ। दाताले 5,000 देखि 1 लाख रुपैयाँसम्म रकम सहयोग गरिरहेका छन्। संस्थाले सामाजिक सञ्जाल मार्फत पनि सहयोगको लागि अपील गरेको छ। शल्यक्रिया गरिएका गर्भवती, दुर्घटनामा सिकिस्त घाइते, रक्त अल्पता लगायतका बिरामी रगत अभावमा जोखिममा छन्। आधुनिक उपकरण र ब्लड बैंक नभएपछि संकलन गरेर राख्न नसक्दा समस्या भएको हो। रेड क्रसले 2053 सालमा आकस्मिक रक्त सञ्चार सेवा स्थापना गरे पनि यसले ब्लड ग्रुप छुट्याउने र रक्तदाता खोज्ने काम मात्र गरिरहेको छ। जिल्ला अस्पतालमा मात्रै मासिक 20 युनिट भन्दा बढी रगत आवश्यक हुन्छ। महिलाहरूले गरेको यो सराहनीय कामलाई अन्य संघ संस्थाले पनि सहयोग गर्ने कि। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, संखुवासभा। अब केही समाचार संक्षेपमा। संघीय राजधानी काठमाडौँ जिल्लालाई बल्ल खुल्ला दिशा मुक्त जिल्ला घोषणा गरिएको छ। अभियानका क्रममा 55,500 चर्पी बनाउन उपभोक्ताको 27 करोड 80 लाख र सरकारको 6 करोड 65 लाख रुपियाँ बराबर खर्च भएको काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत केदार नेउपानेले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संविधान दिवसको अवसर पारेर पर्सि बिहिबार सबै संघीय अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा निशुल्क बहिरङ्ग सेवा प्रदान गर्ने भएको छ। मन्त्रालयले आज सूचना जारी गर्दै संघीय सरकार मार्फत 19वटा अस्पतालबाट सेवा प्रदान गर्ने बताएको हो। कास्कीको माछापुछ्रे गाउँपालिकाको लाहाचोकमा रहेको कार्यालय तोडफोड गरेका आरोपमा वडा नम्बर 1 का अध्यक्ष वीरेन्द्र गुरुङ, वडा नम्बर 3 का सदस्य गणेश आचार्य र तरुण दलका नेता टिकाराम पौडेल पक्राउ परेका छन्। पाँचथर र ताप्लेजुङको सीमा भएर बग्ने काबेली नदीबाट निकालिएको 25 मेगावाट क्षमताको काबेली B1 जलविद्युत परियोजनाबाट बिजुली उत्पादन परीक्षण सुरु गरिएको छ। 2 वर्ष अगावै काम सक्ने गरी अगाडि बढाइएको सो योजना केन्द्रीय प्रसारण लाइनमा जोड्नका लागि आवश्यक पर्ने करिडोर निर्माण भइ नसकेको भन्दै स्थगन गरिएको थियो। र भूकम्पको केन्द्रबिन्दु बारपाकमा निर्माणाधीन भूकम्प स्मृति पार्कको 50% निर्माण कार्य सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। राष्ट्र बैंकले दशैं र तिहारका लागि असोज 10 गतेदेखि सर्वसाधारणलाई नयाँ नोट वितरण गर्ने भएको छ। नयाँ नोट वितरणका लागि आन्तरिक तयारी पूरा भइसकेको राष्ट्र बैंकले जनाएको छ। बैंक तथा वित्तीय संस्थालाई भने असोज पहिलो सातादेखि नै नयाँ नोट वितरण गरिने राष्ट्र बैंकले जनाएको छ। एक साता छिटो नयाँ नोट लिए पनि सर्वसाधारणका लागि बैंक तथा वित्तीय संस्थाले पनि असोज 10 देखि नै नोट बाँड्नेछन्। राष्ट्र बैंकले यो वर्ष 13 अर्ब रुपैयाँ
भन्दा केही बढी नयाँ र सुकिला नोट वितरण गर्ने जनाएको छ। गत वर्ष राष्ट्र बैंकले करिब 13 अर्ब रुपियाँ बराबर नोट बाँडेको थियो। यो वर्ष पनि राष्ट्र बैंकले 5, 10, 20, 50, 100, 500 र 1000 दरका नोट वितरण गर्न लागेको हो। धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। 2 दिन लगातार ओह्रालो लागेको बजार परिसूचक नेप्से आज 26.91 अङ्कले उकालो लागेर 1150.74 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागिसके कारोबार रकममा पनि हिजोको तुलनामा 4 करोड रुपियाँ बढेको छ। कारोबार भएका म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेकाले नेप्सेमा सुधार देखिएको हो। सबैभन्दा बढी उत्पादनमूलक कम्पनी समूहको उपसूचक 107.1 अङ्कले बढेको छ। जीवन बीमाको 102.93, निर्जीवन बीमा समूहको 88.57 र होटल समूहको 57.79 अङ्कले वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको परवान प्रान्तमा राष्ट्रपति अशरफ घानीको चुनावी र्याली लक्षित र अमेरिकी दूतावास नजिक भएका छुट्टा छुट्टै बम विस्फोटमा कम्तीमा 48 जनाको मृत्यु भएको छ। राष्ट्रपति घानीले सम्बोधन गर्ने भनिएको र्याली लक्षित आत्मघाती बम विस्फोटमा कम्तीमा 26 जनाको मृत्यु भएको हो। घानी पनि सकुशल भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। काबुल स्थित अमेरिकी दूतावास नजिक भएको अर्को आक्रमणमा 22 जनाको मृत्यु भएको छ। आक्रमणको जिम्मा तालिबान विद्रोहीले लिएको छ। अमेरिकासँग शान्ति वार्ता समेत गरिरहेको तालिबानले पछिल्लो समय हिंसात्मक गतिविधि बढाइरहेको छ। हिंसात्मक आक्रमणहरू जारी राखेपछि अमेरिकाले तालिबानसँगको वार्ता भङ्ग भएको घोषणा गरिसकेको छ। अफगान सरकारसँग वार्ता गर्न अस्वीकार गर्दै आएको तालिबानले यही सेप्टेम्बर 28 मा हुन लागेको राष्ट्रपति निर्वाचन अवरुद्ध गर्ने चेतावनी दिएको छ। अब खेल समाचार। साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधिमाथि ह्याट्रिक गर्ने लक्ष्यसहित नेपाली टोलीको घोषणा भएको छ। घरेलु मैदानमा हुने प्रतियोगिताका लागि मुख्य प्रशिक्षक चेतनान श्रेष्ठले 23 सदस्य टोलीको आज घोषणा गर्नुभएको हो। नवघोषित टोलीमा नयाँ अनुहारको बहुलता छ। सन् 2015मा घरेलु मैदानमा भएको च्याम्पियनसिपमा इन्डियालाई टाइब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै नेपालले उपाधि उचालेको थियो। त्यस्तै सन् 2017मा भुटानमा भएको प्रतियोगितामा बङ्गलादेशलाई 2-0 गोल अन्तरले पाखा लगाउँदै नेपालले दोस्रो पटक उपाधि घर ल्याएको थियो। उमेर समूहमा नेपालले लगातार उपाधि हात पारेको यो प्रतियोगिता नै हो। च्याम्पियनसिपमा सहभागी 6 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह एमा मालदिप्स र भुटान छन्। समूह बीमा इन्डिया, बङ्गलादेश र श्रीलङ्का छन्। काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा हुने प्रतियोगितामा नेपालले मालदिप्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैबीच च्याम्पियनसिपका लागि मालदिप्सको टोली आज काठमाडौँ ओर्लिएको छ। बाँकी टोली भने भोलि काठमाडौँ आइपुग्ने अखिल नेपाल फुटबल संघ एन्फाका कार्यवाहक महासचिव अरुण मान जोशीले जानकारी दिनुभयो। नेपाली टोलीमा गोलकिपरमा विशाल सुनार, सूर्य अधिकारी, पूजन होना छन्। डिफेन्डरमा विशाल बस्नेत, रणदीप बस्नेत, पदम भट्टराई, सुजन शर्मा, नवीन गुरुङ, रोशन दोङ, अलिक रुम्बा र एन्जल महर्जन छन्। मिडफिल्डमा शिशिर लेखी, रोशन राणा मगर, आकाश बुढा मगर, जय गुरुङ, मनिष थापा, कुशल फुयाल, नितिन थापा छन्। फरवार्डको जिम्मा भने ब्रिजेश चौधरी, सचु गुरुङ, कैलाश लामिछाने, दर्शन गुरुङ र मनिष डाङ्गीलाई दिइएको छ। च्याम्पियन्स लिग फुटबलको नयाँ सिजन आज सुरु हुँदैछ। गत संस्करणको लिग विजेता लिभरपुलले नेपोलीसँग प्रतिस्पर्धा गर्दै लिगको सुरुवात गर्दैछ। लिभरपुलका जर्जन क्लोपले आफूहरू गत संस्करणको विजेता भए पनि युरोपको उत्कृष्ट टोली रहेको नमान्ने बताएका छन्। खेल नेपोलीको घरेलु मैदानमा राति पाउने 1 बजे सुरु हुनेछ। गत सिजन लिभरपुलले टोटनह्यामलाई 2-0 ले पराजित गर्दै उपाधि उचालेको थियो। आज बार्सिलोनाले डर्टमन्डको सामना गर्नेछ। डर्टमन्डको घरेलु मैदानमा हुने खेलमा लियोनल मेसी पनि मैदान उत्रनेछन्। कोपा अमेरिकामा घाइते भएपछि 4 खेलमा मैदान बाहिर भएका मेसी आजको खेलमा मैदान उत्रनेछन्। आज राति चेल्सीले भ्यालेन्सिया, इन्टर मिलानले स्लाभिया प्राग तथा लियोनलले जेनिट सट पिटरबर्गसँग प्रतिस्पर्धा गर्नेछ। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. अघिल्ला वर्षमा यो समयसम्म झरी रोकिसकेको हुन्थ्यो, तर यो वर्ष भने अझै 2 हप्ता मौसममा खासै परिवर्तन नआउने देखिएको छ। साधारणतया जुन महिनामा मनसुन प्रवेश गरी सेप्टेम्बर 23 सम्म रहने भए पनि यसपटक भने मनसुन अलि लम्बिने सम्भावना देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद समीर श्रेष्ठले बंगालको खाडीबाट आएको मनसुन सक्रिय भएका कारण काठमाडौँ उपत्यकासहित मुलुकभर वर्षा भइरहेको बताउनुभयो। रेडियो कान्तिपुरसँग मौसमविद श्रेष्ठले राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै
कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। अब दसैँ नजिक आएकोले चाहिँ झरिसकिनुपर्ने सिजन जस्तो फिल भएको होला। झरिसकिनुपर्ने सिजन चाहिँ होइन, हामी अझै पनि मनसुनमै छौँ। अझै 1 हप्ता बाँकी छ मनसुन, त्यसैले यो नर्मल मनसुन रेनफल नै हो। आज र भोलि यसरी पानी परेर पर्सिदेखि कम हुन्छ, तैपनि मनसुन पूर्ण रूपमा नसकुन्जेलसम्म पानीको सम्भावना चाहिँ रहि नै रहन्छ। यो मुख्यतया हिजो रातिदेखि बिहानी पखसम्म पूर्वी जिल्लाहरूमा थियो, पूर्वका तराई पहाड लगभग सबैतिर थियो। बिहानी पखदेखि अहिलेसम्ममा देशका मध्य र पश्चिमी क्षेत्रमा फैलिएको छ। काठमाडौँदेखि पश्चिमका धेरै ठाउँहरूमा निरन्तर पानी परिरहेको छ। दक्षिणतिरका यो चितवन, मकवानपुर, नवलपुर, परासी, यो रूपन्देही, स्याङ्जा लगायतका जिल्लामा पनि भारी वर्षा नै भइसकेको छ भने सुदूरपश्चिम मध्यपश्चिमका केही ठाउँहरूमा हल्का पानी परेको छ। तुलनात्मक रूपमा सुदूरपश्चिम मध्यपश्चिममा चाहिँ कम पानी छ। सबैभन्दा बढी पानी चाहिँ यो प्रदेश नम्बर 3, 4 र 5 का केही भागहरूमा छ। मध्य भारतमा लो प्रेसर एरिया बन्छ तापले गर्दाखेरि, त्यसको फैलावट पश्चिममा पाकिस्तानदेखि पूर्वमा बङ्गालको खाडीसम्म रहन्छ। त्यसको मध्यबिन्दु मध्य भारत भएर रहेको हुन्छ सधैँ जसो चाहिँ। तर कहिलेकाहीँ यो हावाको गतिले गर्दा र तापको इम्ब्यालेन्सले गर्दाखेरि कहिले उत्तरतिर सर्छ अनि कहिले दक्षिणतिर सर्छ। जब हामीले मनसुनको न्यूनचापीय रेखा नेपाल नजिक सर्यो भन्छौँ, त्यही मध्य रेखा चाहिँ हाम्रोतिर आउने हो। त्यो हुँदाखेरि त्यसले आफूसँगै बङ्गालको खाडीबाट जलवाष्पयुक्त हावा पनि बोकेर आउँछ र त्यसैले गर्दाखेरि हाम्रोमा बढी पानी पर्छ। यही रेखा दक्षिणतिर सिफ्ट भयो भने हाम्रोमा चाहिँ केही ब्रेक हुन्छ, मनसुन नै भए पनि आकाश खुल्ने, काम लाग्ने, गर्मी फिल हुने हुन्छ। यो नर्मल्ली यस्तो भइ नै रह्छ मनसुनमा, कहिले उत्तर आउने कहिले दक्षिण सर्ने भइरहेको छ। अहिले चाहिँ उत्तर सरेको हो, त्यसैले गर्दा हाम्रोमा पानी परेछ। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।